difference as jamle class 11 ko physics ko optics bada euta important derivation lyako chu ra yo derivation dherai jasto derivation ta sodhaina haina 2 max bada socha ka esma chai dherai jasto jaste kasto halko question socha ta bhanda khari to pond ma aba jaste maile dondi esto latthi esto ri hale bhane to latthi bangieko jasto dekhincha ka to pond ma athawa pani bhako jog ma testo ri hale bhane bango dekhincha ni testai maile aba jaste yo coin lai pani bhitra esto ri hale bhane to coin alik mathi uthe jasto dekhincha ho testo halko question chai socha yaha bada तर कहिले काही अब लकले साथ दिएन भने गरेको डेरिभेसन आएन भने यो डेरिभेसन नै सोध्न सक्छ त्यही भएर हामी मजाले हेरौँ यसलाई र बुझ्नु पनि पर्छ नि त यो रियल डेप्थ र अपारेन्ट डेप्थ भनेको अब सुरुमा हाम्रो लागि यो डेरिभेसन गर्नुभन्दा अगाडि सुरुमा हामीलाई एउटा बिकर चाहिन्छ बिकरमा चाहिँ के जस्तो हुन्छ त भन्दाखेरि पानी हुन्छ क्या यो बिकरमा चाहिँ पानी छ अरे अब पानी भनेको तपाईँहरूलाई थाहा नै छ पानी भनेको डेन्सर मिडियम हो नि त हो यो भनेको सपोजको लागि डेन्सर मिडियम भयो वाटर लेख्दा पनि भयो अथवा डेन्सर मिडियम लेख्दा पनि भयो यो बाहिरपट्टिको चाहिँ एयर हो किन भन्नु त बाहिरपट्टिको सपोजको लागि अघि मैले माछा त भनिनँ माछा घुम्दाखेरि पनि माछालाई यस्तो ताकेर मान्छेहरूले हान्छन् तर माछालाई लाग्दैन क्या यही रिफ्र्याक्सनको कारणले नलागेको होइन अब हेरौँ यसको बारेमा सपोजको लागि यो बिकरमा चाहिँ कोइन छ अरे यो कोइन हामीले अब यहाँबाट हेऱ्यौँ अरे सपोजको लागि हाम्रो आँखा यहाँ छ अरे होइन यो कोइनलाई हेर्दाखेरि चाहिँ सपोजको लागि कोइन त यहाँ पुग्नु पऱ्यो नि त्यसको यहाँबाट सट्टसँगले सुरुमा लाइट पास हुन्छ लाइट पास भएपछि यो एउटा मिडियमबाट लाइट पास भयो यो लाइट पास त अब अर्को मिडियममा गयो नि त सुरुमा यहाँ नर्मल बनाऊँ ल यो नर्मल बनाएँ अब यो एउटा मिडियमबाट अर्को मिडियममा जाँदाखेरि त यो यसको भेलोसिटी चेन्ज हुन्छ अनि यो रिफ्र्याक्ट भइहाल्यो रिफ्र्याक्ट भयो है यस्तो भयो अब यहाँदेखि यहाँसम्मको यो एङ्गल बनायो नि त यसलाई एङ्गल अफ इन्सिडेन्स दिउँ यसलाई एङ्गल अफ रिफ्र्याक्सन दिउँ यो सिम्पल मैले केही गरेकै छैन यहाँसम्म हेर्नु त यो कोइन छ अरे यो कोइन चाहिँ यहाँबाट लाइट पास भयो अरे अब यहीसँग प्यारल हुँदै माथिबाट लाइट पनि त आउँछ कि आउँदैन हुनु त लाइट आयो अरे अथवा के लाइट गयो अरे जे गर्दा पनि भयो आउने जाने दुइटै हुन्छ हुन चाहिँ होइन यस्तो भयो अब यहाँ आएर हेर्नु है यो र यो लाइन त यो लाइन र यो लाइन त प्यारल लाइन हो नि त यो र यो त प्यारल लाइन हो त्यही भएर यो आई छ भने यो पनि आई हुन्छ कि हुँदैन भन्नु त यो के हो भन्नु त अल्टरनेट एङ्गल भयो कि भएन यो आई र यो आई त अल्टरनेट एङ्गल भयो नि त त्यही भएर यो आई भयो यो भएको बुझिहाल्नु भयो अब हाम्रो आँखा यहाँ छ यो आँखाले चाहिँ यस्तो हेर्दाखेरि होइन यो कोइनलाई चाहिँ लगभग यहाँ हेरेर देखिन्छ क्या यो पोइन्टमा यो पोइन्टको नाम दिउँ आई दिउँ ल क्यापिटल आई दिउँ यो पोइन्टको नाम अब्जेक्ट भएको कारणले गर्दा ओ दिउँ होइन अनि यो पोइन्टको नाम ए दिउँ अनि यो पोइन्टको नाम बी दिउँ ल यो नाम मात्रै दिएको हो मैले अब हामीले आँखाले हेर्दाखेरि चाहिँ कहाँ देखिन्छ अरे यो कोइन कोइन चाहिँ यहाँनिर देखिन्छ क्या तर खासमा यहाँ हुन्छ भन्नु त हुँदैन नि त यहाँ कोइन त यसो हेर्दाखेरि देखिएको मात्रै हो यति कुरा बुझिहाल्नु भयो अब यहाँ हेर्नु त यो आर छ भने यो प्यारल लाइन यस्तरी काटिएको छ यो प्यारल लाइनमा यस्तरी लाइन काटिएको छ भने त यो पनि आर भयो कि भएन हुनु त यो पनि आर हुन्छ कि हुँदैन यो र यो त करेस्पोन्डिङ एङ्गल भयो नि त यो र यो त करेस्पोन्डिङ एङ्गल भयो त्यही भएर यो चाहिँ आर भयो अब हेर्नु है हामीलाई अब यहाँबाट हेर्दाखेरि चाहिँ हाम्रो कोइन यहाँ कोइन यहाँनिर कोइन भयो जस्तो देखियो नि त भनेपछि कोइनको हाइट त यति मात्रै जस्तो देखियो नि त हो यो हाइटलाई चाहिँ अब जस्तै एआईलाई चाहिँ अपारेन्ट हाइट भन्ने हो क्या तर रियल हाइट चाहिँ रियल डेप्थ चाहिँ कति भयो भन्नु त एओ चाहिँ के हो त हाम्रो रियल डेप्थ भयो बुझ्नुभयो मैले के भने एआई भनेको चाहिँ हामीले आँखाले हेर्दाखेरि यहाँ आएर जस्तो यसको हाइट यति छ जस्तो लाग्यो अब हामी चाहिँ फेरि यहाँ मुनिदेखि लेख्छौँ नि फेरि यो मुनि हाइट नापिँदैन नि यहाँदेखि माथि चाहिँ जानुपर्छ क्या त्यही भएर चाहिँ यहाँदेखि माथि लेखेको मतलब एआई चाहिँ हाम्रो के रहेछ त अपारेन्ट हाइट अपारेन्ट डेप्थ रहेछ भनेर बुझ्नु पऱ्यो तपाईँहरूले बुझिहाल्नु भयो एआई भनेको के अरे अपारेन्ट यसो हेर्दाखेरि लागेको मात्रै तर रियल डेप्थ चाहिँ ए हो भनेर बुझिहाल्नु भयो होइन अब तपाईँहरूले यो आई र यो आई इक्वल भएको पनि बुझिहाल्नु भयो यो आर र यो आर इक्वल भएको पनि बुझिहाल्नु भयो करेस्पोन्डिङ एङ्गल यो अल्टरनेट एङ्गलको भएको कारणले गर्दा इक्वल भएको अब यहाँ हेर्नु ल अब यसो हेर्दाखेरि होइन तपाईँहरूलाई स्नेल ल त थाहा छ नि त स्नेल लले के भन्छ भन्नु त स्नेल लले साइन आई बाई साइन आर भन्छ अब स्नेल ल यस्तो हेर्दाखेरि स्नेल ल कस्तो हुन्थ्यो भन्नु त यहाँबाट यस्तो हुन्थ्यो अनि यहाँ नर्मल हुन्थ्यो अनि यस्तरी पास हुन्थ्यो यो आई हुन्थ्यो यो आर हुन्थ्यो अनि साइन आई बाई साइन आर हुन्थ्यो यताबाट लाइट आएको बेलामा तर यो त यो रियररबाट डेन्सरमा आएको बेलामा चाहिँ साइन आई बाई साइन आर हुन्थ्यो तर अहिले त के भएको छ डेन्सरबाट रियररमा गएको छ नि त डेन्सरबाट रियररमा गएको छ त्यही भएर रिफ्र्याक्टिभ इन्डेक्स चाहिँ साइन आर बाई साइन आई हुन्छ क्या अरू बेला चाहिँ साइन आई बाई साइन आर हुन्थ्यो रियररबाट डेन्सर मिडियममा तर अहिले चाहिँ के भएको छ अरे डेन्सर मिडियमबाट रियर मिडियममा गएको छ त्यही भएर चाहिँ साइन आर बाई साइन आई भयो यो कुरा बुझ्नुभयो कि भएन भन्नु त केही गरेको छैन यहाँ आएर आई हुन्छ सपोज मैले मिस्टेक लेखेँ साइन आर बाई साइन आई भयो होइन यति कुरा बुझिहाल्नु भयो अब साइन आर र साइन आई भनेको के रहेछ एकचोटि बुझौँला हामी सपोजको लागि साइन आई भनेको के रहेछ यो फिगरमा हेरौँ साइन आई भनेपछि यो रिलेसन लाग्यो नि त साइन आई त यहाँ लाग्ने रहेछ
sin theta भनेको के भन्नु त p / h हो के हैन यहाँबाट यसले देखाको यस्तो यहाँ आएर परपेन्डिकुलर एंगल बनेको छ कि छैन परपेन्डिकुलर 90 डिग्री यसले सिधा देखाएको यो भनेको चाहिँ परपेन्डिकुलर रहेछ भनेपछि sin i भनेको त परपेन्डिकुलर भनेको त ab भयो कि हैन यो भयो ab हो नि त यो भनेको त ab हो अब h लेख्नु पर्यो h भनेको त यो हाइपोटेनस यसले यसलाई देखाएको यो हाइपोटेनस हो भनेपछि ob भयो कि हैन हुन त ob भयो मैले केही गरेको छैन यहाँ सम्म सिम्पल केही लेखेको छैन sin i भनेको p / h लेखेको p भनेको चाहिँ यो रहछ अनि h भनेको चाहिँ यो रहछ भनेर लेखे sin i पनि भयो अब sin r झिकौँ त 1 नम्बरमा यो झिकेको 2 नम्बरमा यो झिकेको यो इक्वेसन 1 दिएँ ल मैले sin r चाहिँ निकालौँ त sin r चाहिँ के हुनु रहेछ sin r त यहाँ छ sin r भनेपछि sin r पनि त p / h हो नि त यसले यसलाई देखाएको यो p भयो कि भएन हुनु त p भनेको त ab नै रहेछ ab भयो अब h भनेको त यसले यसलाई देखाएको यो हो नि त यो ट्रेङ्गलको लागि गरेको नि त यो त भनेपछि यसले यसलाई देखाएको त ib रहेछ कि रहेछ हुनु त ib रहेछ यति कुरा गरेको त बुझिहाल्नुभयो अब इक्वेसन 1 मा हेरौँ त इक्वेसन 1 मा त sin i र sin r को भ्यालु हालौँ त भनेपछि sin r छ नि त माथि sin r भनेपछि के लेख्नु पर्यो AB by IB लेख्नु पर्यो कि भएन भन्नु त sin r को भ्यालु मैले हाले अब यहाँ आएर चाहिँ sin i को भ्यालु यो i है यो i म्युजिक किन राख्नु भएको छ होला यो i हो sin i भनेपछि के रहछ त भन्दाखेरि AB by OB रहछ कि भएन रहछ भन्नु त यो रहछ अब यसलाई त के हुन्छ यो र यो मल्टिप्लाई यो र यो मल्टिप्लाई हुने हो नि त भनेपछि रिफ्रेक्टिभ इन्डेक्स इज इक्वल टु यो र यो मल्टिप्लाई गर्दाखेरि AB into OB भयो कि भएन भन्नु त बाई यो र यो मल्टिप्लाई भनेपछि IB into एबी भयो कि भएन हुनु त यो गऱ्यो एबी एबी काट्यो एबी एबी काट्यो बाँकी रह्यो कि ओबी र आइबी बाँकी रह्यो कि रहेन भन्नु त यो बुझिहाल्नुभयो अब यहाँ रिफ्रेक्टिभ इन्डेक्स हेर्नु है यहाँ आएर अलिकति उयो बुझ्नुपर्छ ओबी र आइबीको केसमा बुझ्नु पऱ्यो यो ओबी भन्ने पोइन्ट छ नि यो पोइन्ट चाहिँ यति सानो हुन्छ कि यो पोइन्ट चाहिँ एकदमै यहीँनिर टाँसिएकै जस्तो हुन्छ क्या एबी र एबी चाहिँ ए र बी चाहिँ एकदमै टाँसिएको हुन्छ क्या भनेपछि बी चाहिँ एकै ठाउँ जस्तो नजिकै हुन्छ यति नजिकै हुन्छ कि यति नजिकै हुन्छ यहाँनिर ठुलो बनाएर बुझ्नको लागि मात्रै ठुलो बनाएको हो क्या भन्नुको मतलब बी पोइन्ट चाहिँ एकै नजिकै नजिकै भएको कारणले गर्दाखेरि चाहिँ यो बी अब यसमा अलिकति लेखौँ ल यहाँनिर ल्याङ्ग्वेजले अलिकति लेख्नुपर्छ मैले यहाँनिर के लेखेँ भन्नु त इफ पोइन्ट बी यो पोइन्ट बी चाहिँ भेरी क्लोज टु ए छ भने चाहिँ हामी यो पोइन्टलाई चाहिँ बी ओबीको ठाउँमा चाहिँ ओए लेख्न पाउँछौँ क्या यो पोइन्ट र यो पोइन्ट त एकदमै नजिकै हुन्छ होइन यो ए ओबीको ठाउँमा ओए लेख्न पाइन्छ क्या त्यही भएर चाहिँ रिफ्रेक्टिभ इन्डेक्स इजिकल टु ओबीको ठाउँमा के लेख्न पाइन्छ अरे ओबीको ठाउँमा चाहिँ ओए लेख्न पाइन्छ क्या ओए भयो भाइ आइबी भनेको छ आइबीको ठाउँमा यो र यो पोइन्ट त यो बी त एकदमै नजिकै छ नि त त्यही भएर आइए लेख्न पाइयो यसको ठाउँमा चाहिँ आइए लेख्यो अब ओ भनेको के भन्नु त ओ अथवा ओए अथवा एओ भनेको त रियल डेप्थ हो नि त त्यही भएर रियल डेप्थ यहाँ आएर हालिदिउँ डेप्थ हालिदिउँ भाइ आइए भनेको त के हो एआई अथवा आइए भनेको त अपारेन्ट डेप्थ हो नि त त्यही भएर अपारेन्ट डेप्थ हालिदिउँ यो चाहिँ हाम्रो रियल डेप्थ र अपारेन्ट डेप्थको डेरिभेसन भयो होइन